परिच्छेद 2 श्री गणेश पुराण का महत्वपूर्ण संदर्भ। श्री गणेश पुराण सदाचार, उपासना एवं आध्यात्मिक चिंतन को कोष का रूप में रहेको छे। यसमा श्री गणेश का लीलापरक कथाहरूका साथै श्री गणेश को क्षणता अवगत गराउने विभिन्न संदर्भ रहेका छन्। यस परिच्छेदमा श्री गणेश को दर्शन पाउने भक्तहरूले कसरी रे कुन रूपमा दर्शन पाए यसको लेखाजोखा गरिएको छ। यसै गरी विभिन्न भक्तहरूले गरेका प्रभावकारी स्तुतिहरूको माध्यमबाट श्री गणेशको स्वरूप र आध्यात्मिक तत्व प्रस्तुत गरिएको छ। भगवान श्री गणेशका दाजु प्रथम पूज्य देवता स्वामी कार्तिकेयको महिमा प्रस्तुत गरिएको छ। यसैका साथै गणेश पुराणमा श्री मद्भागवत गीताकै तुलनामा रहेको महिमामय गणेश गीताको सार प्रस्तुत गरिएको छ। यसमा रहेको गणेशको धाम स्वानन्द भुवन को विलक्षण सौन्दर्यलाई पनि प्रस्तुतिको विषय बनाइएको छ। 2.1 गणेश दर्शन परक सन्दर्भ। भगवान गणेशले श्रद्धा एवं भक्तिपूर्वक आफ्नो आराधना गर्ने भक्तहरूलाई तिनीहरूको प्रकृति एवं स्तर अनुसार बेला बेलामा दर्शन दिनुभएका अनेक प्रसंग गणेश पुराणमा रहेका छन्। तीमध्ये केही प्रसंगहरूलाई दृष्टान्तका रूपमा प्रस्तुत गरिँदैछ। कमलासुरद्वारा विश्व रूप दर्शन। भगवान गणेशको गुणग्राह्यता अनुपम छ। आफ्नो परम शत्रु कमलासुरको युद्ध निष्ठा, समर्पण र अपूर्व शौर्य देखेर श्री गणेशले त्यसलाई आफ्नो विश्व रूप देखाउनु भएको कुरा गणेश पुराणमा यसरी वर्णन गरिएको छ। कमलासुरको विलक्षण शौर्य देखेर सन्तुष्ट हुनुभएका गुणग्राहकहरूमा उत्तम भगवान गणेशले त्यसलाई आफ्नो अनन्त विश्वरूपको दर्शन गराउनु भयो। त्यसपछि त्यसले 10 दिशामा श्री गणेशको दर्शन पायो। अत्यन्त चकित भई आँखा चिम्लिँदा त्यसले आफ्नो हृदयभित्र पनि श्री गणेशको दर्शन प्राप्त गरेको थियो। गन्धर्वहरूद्वारा पञ्चायतनका रूपमा श्री गणेशको दर्शन कैलाशको यात्रामा निस्केका हाहाहुहु रे सुम्रू नाम गन्धर्वहरू विश्रामका लागि कश्यप आश्रममा गए। भोजनका लागि प्रार्थना गरिएका ती पावनाहरूले पञ्चायतन देवताको पूजा गरेपछि मात्र भोजन गर्ने कुरा बताई विधिपूर्वक देवी शिव, विष्णु, विनायक र सूर्यको पूजन गरे। त्यस बेला कश्यप नन्दन महोत्कट गणेश बाहिरबाट घर आउनुभयो। उहाँले गन्धर्वद्वारा पूजा गरिएका पञ्चायतन देवताका प्रतिमाहरूको दर्शन गरेपछि कौतूहलवश ती प्रतिमा लुकाउनुभयो। गन्धर्वहरूले प्रतिमा हराएको थाहा पाएपछि प्रतिमा नभेटेसम्म भोजन नगर्ने आफ्नो निर्णय सुनाए। प्रतिमा लुकाउने मामलामा श्री गणेशमाथि शङ्का गरी सोधपुछ गरियो, तर उहाँले मैले लिएको छैन, खाएको भए मेरो मुखमा हेर्नुहोस् भन्दै मुख खोल्नुभयो। गणेशले मुख खोल्न साथै उहाँको मुखभित्र विराट रूपको दर्शन गर्दा पार्वती मूर्छित हुनुभयो। सदाशिवले पनि गणेशका मुखभित्र कैलाश, वैकुण्ठ सहित विष्णु, सत्यलोक, अमरावती सहित इन्द्र, पर्वत, वन, समुद्र, नदी, यक्ष, पनक सहित पृथ्वी, 14 भुवन, लोक, पाताल, 10 दिशा रे अद्भुत दृष्टि नजर गर्नुभयो। यो प्रतिमा नभेटिएसम्म भोजन नगर्ने प्रतिज्ञा गरेका गन्धर्वहरूले गणेश अलप हुँदा उहाँको ठाउँमा देवी, विष्णु, शिव, विनायक र सूर्यको प्रत्यक्ष दर्शन पाए। ती गन्धर्वहरूले समायाचनापूर्वक महोत्कट भगवानको चरणमा प्रणाम गरेपछि भोजन ग्रहण गरे। त्यसबेला तिनीहरूले श्री गणेशलाई अनेक रूपमा दर्शन गरेको विषयमा भनिएको छ। तिनीहरूले केही बेर पञ्चायतन देवताको रूपमा श्री गणेशको दर्शन गरे। त्यसपछि भयानक आकारका ईश्वरका रूपमा दर्शन गरेर केही बेरमै विराट रूपधारी प्रभुका रूपमा पनि दर्शन गरे। पश्चात शिवजीद्वारा शिव रूप श्री गणेशको दर्शन त्रिपुरासुरको वध असम्भव चाहिँ प्रतीत हुँदा स्वयं शिवजीले पनि श्री गणेशको आराधना गर्नुभयो। त्यसबेला उहाँले जुन रूपको दर्शन गर्नुभयो रे उहाँलाई यस्तो भ्रान्ति भयो त्यो यसरी वर्णन गरिएको छ। 5 मुख, 10 भुजा
रे 10 प्रकार का आयुधहरूले स्वाउनु भएका भालचन्द्र मुण्डमालाधारी सर्वालंकार द्वारा अलंकृत रे चन्द्रसूर श्री गणेशको दर्शन पाउँदा भगवान शिवजीले आश्चर्य मान्दै मनै मन भन्नुभयो, अहिले मैले आफ्नै स्वरूप आफैले देखेको झैँ लाग्यो कि मैं आफै दो रूपमा परिणत भएको छु। परम भक्त गृतमस्तद्वारा श्री गणेशको दर्शन आफ्ना भक्त गृतमस्तको तपस्याबाट प्रसन्न हुनुभएका श्री गणेशले आफू अनिर्वचनीय स्वरूपका हुनुभए तापनि गजानन स्वरूपमा उनलाई दर्शन दिनुभएको विषय गणेश पुराणमा यसरी वर्णन गरिएको छ। त्यसबेला दृष्टिका कारण रूप भगवान श्री गणेशका पत्रकारका कानहरू कम्पायमान थिए। वहाँ विशाल गजराजको लीला खाइरहनु भएको थियो। शहर सुन्दर क्रीडा गरिरहनु हुँदा उहाँको मस्तकमा दिव्य कान्ति भएका चन्द्रमा शोभायमान थिए। कमलद्वारा बनेको सुन्दर र विशाल माला धारण गर्नुहुने भगवान गणेशका सुण्डको टुप्पोमा एउटा सुन्दर कमलको फूल दीप्यमान थियो। देवता र महर्षिहरूले उहाँलाई चारैतिरबाट घेरिरहेका थिए। त्यसबेला श्री गणेश सिंहमा सवार हुनुहुन्थ्यो र 10 भुजाद्वारा शोभायमान पनि। उहाँको छातीमा सर्पराज शेषनाग यज्ञोपवीतका रूपमा रहेका थिए। कुमकुम अगर कस्तुरी र चन्दनको लेपन गरेका कारण श्री गणेशको श्री विग्रहबाट आह्लादक सुगन्ध चारैतिर फैलिएको थियो। कोटी सूर्यभन्दा पनि अधिक कान्तिले सुहाउनु भएका प्रभुका साथमा सिद्धि र बुद्धि शोभायमान थिए। स्कन्दद्वारा चतुर्भुज गणेशको दर्शन शिवजीबाट षडक्षर गणेश मन्त्रको दीक्षा पाएका स्कन्द एकान्त एवं पवित्र वनमा तपस्या गर्न गए। एउटा पावले टेकेर कठोर तपस्या गरी भगवान शिवजीले बताउनु भएको विधिबाट व्रत गरे। मन्त्रानुष्ठान र व्रतका प्रभावले स्कन्दमाथि श्री गणेश प्रसन्न हुनुभयो। उहाँले स्कन्दलाई योग दिए चतुर्बाहुका रूपमा दर्शन दिनुभयो। गणेश पुराणमा स्कन्दले दर्शन गरेको गजाननको स्वरूप सौन्दर्य यसरी वर्णन गरिएको छ। 4 भुजाद्वारा सुशोभित माघ मुकुटद्वारा अलङ्कृत कुण्डल एवं केरू धारण गर्नुहुने एक दन्त निधारमा चन्द्रमा धारण गरी सुहाउनु भएका दण्डाकार सुनद्वारा रमणीय देखिनुहुने हातमा पास एवं अंकुश लिनुहुने र माला एवं सदन्त धारण गर्नुहुने सौन्दर्य सम्पन्न मोती एवं मणिबाट बनेका अलङ्कारले सुहाउनु भएका नाभिमा शेष नागलाई यज्ञोपवीत बनाएर धारण गर्नुहुने दिव्य वस्त्रले दिव्य परिधानद्वारा सुशोभित दिव्य गन्धको लेपन गर्नुहुने अनेकौं सूर्यका कान्तिले जाज्वल्यमान तेजको ज्वालाका कारण झलमल चम्किनु भएका श्री गजानको दर्शन स्कन्दले गरे। कश्यप सन्ततिद्वारा श्री गणेशको दर्शन कश्यपद्वारा श्री गणेशको मन्त्र दीक्षा पाएर आफ्नो प्रकृति अनुसार विभिन्न उद्देश्यले तपस्या गर्ने कश्यपका सन्ततिहरूलाई श्री गणेशले दर्शन दिनुभएको विषय वर्णन गर्दै भनिएको छ। जुन साधकले जसरी ध्यान गरेका थिए त्यसरी नै श्री गणेशले कसैलाई मेघवर्ण अष्टभुज, शशिवर्ण चतुर्भुज, कसैलाई षड्भुज, कसैलाई सहस्त्रभुज, कसैलाई सिंहवान, कसैलाई अश्ववान, कसैलाई मयूरवान, कसैलाई मूषकवान, कसैलाई बालक, कसैलाई युवा एवं कसैलाई व्रत रूपमा समेत दर्शन दिनुभयो। अदितिद्वारा पुत्रका रूपमा अवतरित श्री गणेशको दर्शन भगवान श्री गणेशले महोत्कट अवतार लिएर अदितिलाई दर्शन दिनुभएको विषयमा भनिएको छ। अदितिले गर्भ धारण गरेको 9 महिनापछि पुत्र रत्न पैदा गरिन्। ब्रह्माजीले कश्यप नन्दन भनी बालकको नामकरण गर्नुभयो। बालक गणेश बलवान 10 भुजाद्वारा सुहाउनु भएका कारण रे कुण्डलले अलङ्कृत कस्तुरी तिलक धारण गर्नुहुने मुकुट रे मालाद्वारा विभूषित एवं सिद्धि बुद्धिद्वारा सेवित हुनुहुन्थ्यो। विश्वदेव ब्राह्मणद्वारा नारायणका रूपमा श्री गणेशको दर्शन
भोजन गर्ने इच्छाले कैलाशमा पार्वतीको निवासमा पाहुना बनेर आएका नारायण भक्त विश्वदेव ब्राह्मणलाई श्री गणेशले आफ्नो दिव्य चतुर्बाहु रूप देखाउँदा सन्तोष भएन। म नारायणको दर्शन नगरी भोजन गर्दिन भन्ने तिनको प्रतिज्ञा सुनेर चतुर्बाहु रूपलाई अन्तर्हित गराई श्री गणेशले नारायणको रूपमा दर्शन दिनुभएको विषयमा भनिएको छ। श्री गणेश चतुर्बाहु रूप अन्तर्धान गरी नारायणका रूपमा प्रकट हुनुभयो। पीताम्बरधारी शंख चक्र गदा एवं पद्मद्वारा सुहाउनु भएका अन्तर्यामी अनेक अलङ्कारद्वारा सुशोभित सर्वालङ्कार सुन्दर छातीमा कौस्तुभ मणि धारण गर्नुहुने वनमालाले सुहाउनु भएका शेषनागमा शयन गर्नुहुने महालक्ष्मीद्वारा पाउमा सेवा गरिरहनु भएका नारायण रूप गणेश प्रकट हुनुभयो। विश्वदेवले नारायणको दर्शन गरी खुसी भएर पूजा गरे रे दर्शन पाएका स्वरूपमा मुग्ध भई तन्मय भए। शरीर भाव बिर्सेर आनन्द मगन भए। सच्चिदानन्दमा रमाएका विश्वदेवले भगवानको स्तुति गरे। पार्वतीद्वारा पुत्रका रूपमा अवतरित श्री गजाननको दर्शन श्री गणेशलाई पुत्र रूपमा प्राप्त गर्ने इच्छाले तपस्या गरिरहेकी पार्वतीले श्री गणेशको दर्शन पाएपछि उहाँको कृपाबाट श्री गणेशलाई गर्भमा धारण गर्नुभयो। 9 महिना पुगेपछि पार्वतीले पुत्रका रूपमा अवतार ग्रहण गर्नुहुने श्री गणेशको दर्शन गर्नुभएको विषय यसरी वर्णन गरिएको छ। किरीट केरुधारी कोटि सूर्य समान कासमान चतुर्बाहु रे प्रबाल झैं रक्तिम आभा सम्पन्न ओठद्वारा सुहाउनु भएका श्री गणेशको दर्शन पाउनुभयो। काशीका नर नारीहरूद्वारा अनेक रूपमा श्री गणेशको दर्शन काशीराज सहित श्री गणेशले धुम्राक्षको वध गर्नुभएपछि काशी नगरीमा आउँदा त्यहाँका नर नारीहरूले सहर्ष उहाँहरूको पूजा र स्वागत गरे। त्यसबेला श्री गणेशले काशीवासी नर नारीहरूलाई भावभक्ति रे अवस्था अनुसार दर्शन दिएर कर्तार्थ गराउनु भएको विषयलाई लिएर गणेश पुराणमा भनिएको छ। त्यसबेला ब्राह्मणहरूले श्री गणेशलाई परमात्मा, क्षत्रियहरूले रणकार्षी महावीर, दैत्यहरूले सर्वसारक रे शूद्रहरूले श्री हरि रे राजाका रूपमा दर्शन गरे। उज स्फटिकमा रातो र पहेँलो रङ चम्किएको झैं जसका मनमा जस्तो भावना थियो तदनुसार भक्तहरूले भगवान गणेशको दर्शन गरी आनन्द प्राप्त गरिरहेका थिए। काशी निवासी नर नारीहरूद्वारा श्री गणेशको अनन्त रूप दर्शन। काशीका कतिपय मानिसहरूले श्री गणेशलाई आफ्नो घरमा भोजन गर्ने निमन्त्रणा गरेका थिए। भगवान समयमा आउनु भएन, त्यसकारण ती सबै बेचैन भए। उनीहरूले शुक्ल ब्राह्मणका घरमा श्री गणेशले रुखा सुखा भोजन गर्नुभएको थाहा पाए। तीमध्ये केही पाखण्डी गृहस्थीहरूले आफूलाई व्यवस्था गरी दरिद्र ब्राह्मणका घरमा भोजन गर्न गएका कारण जगद्गुरु श्री गणेशको निन्दा गरे। तिनले फेरि पनि भगवानलाई आफ्नो घरमा जाने आग्रह गरे। भगवानले भन्नुभयो, मैं शुक्ल ब्राह्मणको घरमा पेटभरि भोजन गरेर टना गएको छु। भगवानको उत्तर सुनेपछि ती पाखण्डीहरूले आफ्नो घरमा गणेशका लागि तयार गरेको भोजन आफै खाए। जन भक्तहरू बन्ने भक्तिपूर्व भोजन तयार गरी उहाँको प्रतीक्षा गरिरहेका थिए। भगवानले भोजन ग्रहण नगरेसम्म हामी भोजन गर्दैनौँ भन्ने उहाँको ध्यान गरिरहेका थिए। ती सबैको भक्ति भावना बुझेर श्री गणेशले आफूलाई अनेक रूपमा परिणित गरी प्रत्येक भक्तका घरमा गएर तिनलाई दर्शन दिई भोजन ग्रहण गर्नुभयो। बेला श्री गणेशले आफूलाई अनेक रूपमा परिणित गराउनु भएको विषय यसरी प्रस्तुत गरिएको छ। आफ्ना श्रद्धालु भक्तहरूका लागि श्री गणेशले एउटै आकाश अनेक घटाकाशमा परिणित भए झैं आफू एक रूप भए तापनि अनेक रूप बन्नुभयो। अथवा एउटै सूर्य जसरी जलपूर्ण पात्रहरूमा प्रतिबिम्बित भएर अनेक देखिन्छन्,
विषय गरी सर्व ज्ञान संपन्न रे बुद्धिवारिधी श्री विनायकले प्रत्येक भक्त को भावना अनुसार दर्शन दिएर त्यसलाई तृप्त गराउनुभयो। उहाँका कसैका घरमा गएर पलङमा बस्नुभयो, कसैका घरमा गई जप गर्न लाग्नुभयो, कहीँ गएर उहाँ दान कर्ममा प्रवृत्त हुनुभयो भन्ने, कहीँ भोजन गर्ने उत्सुक देखिनुभयो, कहीँ उहाँले वैदिक वटुहरूलाई अङ्गसहित वेदको अनेक रूप धारण गरी अनेक घरमा गएर श्री गणेश दिव्य रूपमा सुहाउनुभयो। वे नर नारीहरू आफ्नो घरमा श्री गणेशलाई विराजमान हुनुभएको देखेर भगवानसँग आफू पूर्व परिचित भएको रे उहाँ पहिले पनि पटक पटक आफ्नो घरमा आए समान सहज आत्मीयताको अनुभूति गरिरहेका थिए। जनक रे सनन्दनद्वारा सर्वत्र श्री गणेशको दर्शन, ब्रह्मज्ञानी सनक रे सनन्दन श्री गणेशको दर्शन गर्ने काशीराजको दरबारमा आएका थिए। भगवान बाहिर जानुभएको थाहा पाएर तिनीहरू पनि नगरतर्फ गए। तिनीहरूले श्री गणेशको विश्वव्यापी स्वरूपको दर्शन गरेका थिए। त्यस घटनाको गणेश पुराणमा यसरी निरूपण गरिएको छ। त्यहाँ तिनीहरूले पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि सर्वत्र एउटै विनायकलाई सर्वत्र देखे। कहीँ हात्तीमा सवार, कहीँ बाटोमा हिँडिरहनु भएका, कहीँ रथमा सवार, कहीँ शिविकामा सवार र कहीँ भक्तहरूका घरमा गई भोजन गर्ने लाग्नु भएका श्री गणेशको दर्शन गरी सनक सनन्दन जुन जुन घरमा जान्थे त्यहाँ श्री गणेश उपस्थित हुनुहुन्थ्यो। उहाँको यो लीला देखेर ती दुवै चकित भए। तिनीहरूको दृष्टिमा भगवान गणेश कहीँ नैवेद्य ग्रहण गर्दै हुनुहुन्थ्यो, कुनै घरमा हात पाउ पखाल्दै हुनुहुन्थ्यो, कहीँ फल खाँदै हुनुहुन्थ्यो, कहीँ पान चबाउँदै हुनुहुन्थ्यो भन्ने, कहीँ पलङमा विराजमान भई भक्तहरूलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो। यसरी ती दुई ऋषिले श्री गणेशको अद्भुत विभूतिको दर्शन गरी ती दुवैले पृथ्वीमा घरभित्र घर बाहिर दसैँ दिशामा रे अनन्त अन्तरिक्षमा पनि भगवानको दर्शन गरिरहेका थिए। त्यस बेला श्री गणेशबाट आफ्नो ध्यान हटाउन तिनीहरूले विष्णु र शिवजीको ध्यान गरे। ध्यानमा पनि तिनले विष्णु र शिवजीको सट्टा श्री गणेशको दर्शन पाए। आँखा बन्द गरेर हृदयभित्र विष्णु र शिवजीको ध्यान गरे। त्यहाँ पनि तिनीहरूले श्री गणेशको दर्शन पाए। त्यसपछि आँखा खोल्दा तिनीहरूले आफ्नो सामु सिंहवान, 10 भुज, सायुधधारी, सिद्धि बुद्धि सेवित बालचन्द्र, कस्तूरी तिलक विभूषित किरीट, कुण्डली, मुक्तमाला, केवरम, दिव्य परिधानद्वारा अलङ्कृत स्वर्णमय कटिसूत्र, औँठी आदि आभूषणद्वारा अलङ्कृत करोडौँ सूर्य सम्मान कान्ति सम्पन्न सृष्टि स्थिति र सारका देवता श्री गणेशको दर्शन गरे। त्यसपछि तिनीहरूले आफ्नो मनमा रहेको गणेशप्रतिको भेद बुद्धि हटाएर नम्रतापूर्वक चरण कमलमा प्रणाम गरे। दुवैले आफू ज्ञानी भएको गर्व हटाएर भक्तिपूर्वक श्री गणेशको स्तुति गर्दै भन्ने, हे प्रभु, हजुरको यथार्थ स्वरूप नजानेर श्रुतिले पनि नेति नेति भन्दछ। हामी पनि हजुरकै मायाले मोहित भएको छौँ र हजुरको उत्तम एवं वास्तविक स्वरूपको ज्ञान गर्ने असमर्थ छौँ। हे अन्तर्यामी प्रभु, हामीले अनेक रूप र लीला धारण गर्नुहुने हजुरको महिमा बुझ्न सकेको छैन, तर हजुरका चरण कमलको दर्शन पाएर कृत्यकृत भएका छौँ। श्री गणेशले अनेक रूप र अनेक वाहन सहित विभिन्न अवतार लिँदा भक्तहरूलाई दर्शन दिएर कृतार्थ गराउनु भएका महत्त्वपूर्ण प्रसङ्गले श्री गणेशको विलक्षण भगवत्ता संसूचित गर्दछन्। भ्रुशुण्डीद्वारा आफूले चाहे अनुसारको स्वरूपमा श्री गणेशको दर्शन, महोत्कटको रूपमा अवतार लिएर कश्यप आश्रममा रमाउनु हुने श्री गणेश काशीराजको निमन्त्रणा स्वीकार गरी काशीमा बाल लीला गरिरहनु भएको थियो। काशीराजको दरबारमा निवास गरी काशीवासीहरूलाई स्निग्ध दर्शन दिनुहुने श्री गणेश
क्रूर दानवधारुलाई शंकर दर्शन दिए निर्मूल गर्दै हुनुहुन्थ्यो। काशीराज श्री गणेश को विलक्षण लीला नजर करी चकित थिए। उनी श्री गणेश को खानपान रे विश्राम आराम को ख्याल करी रहन्थे। एक दिन पूर्वान्हमा काशीराज ले श्री गणेश को दर्शन करने वहाँ को कक्ष में गई निवेदन गरी, प्रभु भोजन गर्ने बेला भएको छे, जाऊं भोजन करूं। इस बेला श्री गणेश भोजन गरेर अगाएको सूचना दिने डकार गर्दै हुनुहुन्थ्यो। काशीराजले भगवानका कोठाका चारै तरफ नजर लगाउँदा खाएर बाँकी रहेका लड्डू, खीर, मालपुआ, दूध, दही, घिउ, मह, अनेक किसिमका मिठाई रे भोज्य सामग्री का साथै फूल, चंदन, माला, अक्षता आदि पूजा सामग्री पनि नजर गरे। काशीराजले नयाँ नयाँ अलंकार रे परिधानले सुहाउनु भएको अवस्थामा श्री गणेशको दर्शन गरे। चकित हुँदै उनले भने, भगवान आज एका बिहानी भक्तले यहाँ आएर हजुरको पूजा गर्यो। मैं ती भक्तको परिचय पाउनु रे दर्शन गर्न चाहन्छु। त्यसपछि श्री गणेशले काशीराजलाई भक्त ब्रोसुण्डीको त्याग, तपस्या, समर्पण, निष्ठा, भक्ति र महिमा बताउँदै भन्नुभयो, आँखी भोबाट मेरो जस्तो सुन निस्केकाले ती भक्तलाई सबैले ब्रोसुण्डी बन्दछन् रे तिनलाई गणेशकै रूप मानी पूजा गर्दछन्। निरन्तर मेरो चिन्तन गर्नाले ती भक्त मैं जस्तै निष्पाप, निर्मल रे पवित्र पनि भएका छन्। आज शुक्ल पक्षको चतुर्थी तिथि भएकाले तिनले एका बिहानै मेरो पूजा गरे, पदार्थहरू टक्र्याए, अलङ्कार परिधान भइरहे। हेर्नुहोस् त मेरो कोठामा फैलिएका यी पदार्थहरू ल्याउनेकी भक्तिभावको परिचय दिइरहेका छन्। यो सुनेर काशीराजले निवेदन गरे, प्रभु मैं ती विलक्षण भक्तको दर्शन गर्न चाहन्छु। श्री गणेशले उनको स्वरूप, आश्रम रे आश्रम जाने यात्रा मार्ग बताउँदै भन्नुभयो, काशीराज तपाई आजै जानुहोस् र आफ्नो छोराको विवाहको निमन्त्रणा टक्राउनुहोस्। उनलाई गएर भन्नुहोस्, तपाईका आराध्य देवता श्री गणेश मेरो घरमा हुनुहुन्छ, उहाँ पनि तपाईलाई भेट्न चाहनुहुन्छ। उहाँले पठाएर यहाँ आएको हुँ। तपाईले यसो भनेपछि भक्तराज ब्रोसुण्डी खुसी हुँदै तत्काल मेरो दर्शन गर्ने यहाँ आउने छन्। श्री गणेशको आज्ञाअनुसार काशीराज घोडामा सवार भई सेकन्डौं नदी, वन रे पर्वत नादेर ब्रोसुण्डीको आश्रममा पुगे। दिव्य आश्रमको दिव्यता अनुभव गरी चकित रे अभिभूत भए। ब्रोसुण्डीको पाउमा परी पूजा गरेर उनले आफ्नो परिचय दिए। त्यसपछि श्री गणेशले हराउनु भए चाहिँ सबै कुरा बताए। विवाहको निमन्त्रणा टक्राएपछि आफ्नो घरमा भगवान गणेश विराजमान हुनुभएको रे उहाँले लिन पठाउनु भएकोले मैं आएको हुँ। उनी निवेदन गरे, आफ्ना आराध्य प्रभु काशीराजको दरबारमा विराजमान हुनुभएका थाहा पाएर ब्रोसुण्डीलाई त्याउनु गाह्रो भयो। उनले पनि, हे राजन, वेद, वेदांत, मन एवं वाणीका गोचर प्रभु गणेश तपाईको घरमा बस्नुहुन्छ भन्ने कुरा सुन्दा मलाई विश्वासको सट्टा सन्देह लागिरहेको छ। आज मेरो आश्रममा मेरो दर्शन गर्ने 33 कोटी देवताहरू आउनु भएको छ। उहाँहरूलाई छाडेर तपाईका कुरामा विश्वास गरी मैं कसरी जाऊँ? तपाईँ भन्नुहोस्, तपाईका घरमा आउनुभएका देवता कस्ता हुनुहुन्छ? उहाँको स्वरूप र संरचना थाहा पाएपछि चित बुझेमा मैं तपाईको घरमा अवश्य जानेछु। काशीराजले भने, हे तपस्वी राज, श्री गणेशका अनन्त रूपहरूको गणना गर्न ब्रह्माजी पनि समर्थ हुनुहुन्न। अहिले उहाँ कश्यपका पुत्र बनेर अवतीर्ण हुनुभएको छ। लोकमा विनायकका नामबाट विख्यात हुनुहुन्छ। जम्मा 7 वर्षको उमेरमा उहाँले अद्भुत लीला गरिसक्नु भएको छ। अहिले मेरो घरमा उहाँ ब्रह्मचारीको रूप लिएर विराजमान हुनुहुन्छ। कश्यपका पुत्र भएर अवतीर्ण हुनुहुँदा दिव्य स्वरूप सम्पन्न चतुर्बाहु हुनुहुन्थ्यो।
कश्यपले प्रार्थना गरेपछि उहाँ सामान्य 2 हाते बालक बन्नुभयो। काशीराजका कुरा सुनेर भ्रुसुण्डीले भनी, तपाईले गरेको स्वरूप वर्ण अनुसार तपाईका घरमा बस्ने देवता मेरा आराध्य गणेश होइनन्। तपाई फर्किएर जानुहोस्, म जान्दिनँ। मेरा आराध्य देवताले बोलाउनु भयो भन्ने म जहाँ पनि जान सक्छु। काशीराजले चिन्तित हुँदै बिन्ती गरे, प्रभु म हजुरलाई लिएर जाने आशाले केयौं दिन लगाएर नदी वन र पर्वत नाघेर आएँ। अहिले म एक्लै कसरी फर्किउँ? यो कुरा सुनेर भ्रुसुण्डीले काशीराजको शिरमा वरदहस्त राख्दै भन्ने, हे राजन, एकैछिनमा आँखा चिम्लिनुहोस्। आँखा चिम्लिएर केही बेरपछि खोल्दा काशीराज आफ्नो दरबारमा पुगिसकेका थिए। आएर श्री गणेशको दर्शन गरी सबै कुरा बताए। श्री गणेशले भन्नुभयो, हे राजन, तपाई साह्रै थाक्नु भएको छ। अरे तपाई फेरि भ्रुसुण्डीको आश्रममा जानुपर्छ। प्रभु गजाननले तपाईलाई लिने पठाउनु भएको छ। भन्नुहोस्, तपाईले गजानन नाम लिएपछि उनी तुरन्त आउने छन्। भगवान गणेशको आज्ञा सुनेर काशीराज फेरि भ्रुसुण्डीको आश्रमतर्फ प्रस्थान गरे। श्री गणेशको कृपाबाट उनले तुरन्त आफूलाई भ्रुसुण्डीको आश्रममा पाए। काशीराजलाई फर्केर आएको देखि भ्रुसुण्डीले मनमा अनेक तर्क वितर्क गरे। काशीराजले प्रणाम गर्दै भने, मैं तुरन्तै फर्केर आएँ, किनकि हजुरलाई प्रभु गजाननले बोलाउनु भएको छ। गजानन नाम सुन्न साथै भ्रुसुण्डी खुसी भएर आनन्दको मुर्छामा परे। तिनको शरीरमा रोमाञ्च भयो र आँखाबाट हर्षका आँसु बग्न थाले। उनले आत्तिएर छाँड पछाड गरी, मेरा प्रभुले मलाई बोलाउनु भयो भन्ने खुसी हुँदै पाइला चाले। तेस्रो पाइला चाल्न साथ भ्रुसुण्डी काशीराजका साथै काशी पुगिसकेका थिए। काशीराजले दरबारमा लगेर भ्रुसुण्डीको पूजा सत्कार गरे। त्यसबेला त्यहाँ श्री गणेश हुनुहुन्थ्यो। भ्रुसुण्डीले आत्तिँदै भने, खोइ मेरा प्रभु, हे राजन, तपाईले छल गरेको त होइन। उहाँलाई तुरन्त देखाउनुहोस्। देखाउन सक्नुहुन् भन्ने म तपाईलाई श्राप दिएर आश्रमतर्फ फर्किनेछु। यसै बेलामा लाल क्रीडा गरेका कारण धुले धुलाले ढाकिनु भएका सूर्य समान तेजस्वी द्विभुज सुन्दरी श्री गणेश आइपुग्नु भयो। उहाँलाई देखेर भ्रुसुण्डीले भने, यी मेरा आराध्य देवता होइनन्, यसलाई म किन नमस्कार गरौँ? भ्रुसुण्डीको कुरा सुनेर श्री गणेशले भन्नुभयो, हे भ्रुसुण्डी, तपाई भन्नुहोस्, तपाईका आद्य भगवान कस्ता हुनुहुन्छ? भ्रुसुण्डीले उत्तर दिए, दिव्य परिधान धारण गर्नुहुने, यस भुजाले सुहाउनु भएका मोतीको माला लगाएर सजिनु भएका, वरिपरि सिद्धि एवं बुद्धिलाई लिएर रहनु भएका, कानमा कुण्डल धारण गर्नुहुने, सुन्दर सुन्दरले अत्यन्त सुहाउनु भएका, ठुला ठुला कान धारण गर्नुहुने, शरीरभरि सिन्दूर दल्नु भएका, नाभिमा शेष नागलाई यज्ञोपवीतका रूपमा धारण गर्नुहुने, पाउमा नुपुर लगाउनुहुने, मस्तकमा महामुकुट धारण गर्नुहुने, 10 हातमा 10 थरी धौत लिने हुने, एक दन्त भालचन्द्र साना साना घन्टी धारण गर्नुहुने, मयूरमा सवार हुनुभएका, देवताहरूद्वारा पाउमा पूजा गरिरहनु भएका मेरा आराध्य भगवान गजानन हुनुहुन्छ। भ्रुसुण्डीको स्वरूप वर्ण सुनेपछि बाल गणेशले उनले बताएकै स्वरूप लिएर दिव्य दर्शन दिनुभयो। आफूले चाहेको रूपमा प्रभुको दर्शन पाएपछि भ्रुसुण्डी गदगद हर्षवियल रोमाञ्चित आनन्द सागर मञ्जित रे भावातीत भए। केही बेरपछि चेतमा आएर रोमाञ्चका साथै नाच्न थाले। नृत्य सकेपछि देव भावमा आएर तिनले विधिपूर्वक श्री गणेशको पूजा गरे। काशीराज भन्ने चुपचाप भगवान र भक्तको अद्भुत मिलनको दृश्य देखेर आफ्नो अहोभाग्य सम्झिँदै आनन्दको सागरमा पौडिरहेका थिए। भगवान गणेशले
ભક્ત પુરુષની લઈ 10 હાથ ફેલારે આલિંગન गर्नुभयो। यो दृश्य अपूर्व आनंदमय थियो। श्री गणेशले भन्नुभयो, हे भ्रुसुण्डी, तपाईँको गजानन रूपमा अद्भुत निष्ठा बुझेर मैले 10 बाहुका रूपमा दर्शन दिएँ। जुन भगतले जो रूपमा मेरो भजन गर्दछ मैले त्यसलाई त्यही रूपमा दर्शन दिने गर्दछु। यो कुरा सुनेर भ्रुसुण्डीले कृतार्थ हुँदै भन्ने, प्रभु, मैं आज हजुरको कृपाले कृत्य पवित्र भएको छु। अब उपरान्त मैले जुन बेला दर्शन गर्ने चाहन्छु त्यस बेला त्यस्तै रूपको दर्शन पाऊँ। हजुर आशापूर्वक अगलामबाट प्रसिद्ध हुनुहोस्। सुण्डीको याचना सुनेर श्री गणेश मन मुस्कानका साथै तथास्तु भनी आशीर्वाद दिएर उनलाई आश्रमतिर पठाई फेरि बाल लीलामा लीन हुनुभयो। भगवान श्री गणेशले आफ्ना भक्तहरूलाई स्वरूप दर्शन गराउँदा कतै चतुर्भुज, महाकाय, गजानन, शंकास, माला विभूषित, मणिमनोहर, मुकुटधारी, पीताम्बरधारी, स्वर्ण केरद्वारा सुशोभित, नुपुरधारी कमल नयन रूपमा दर्शन दिनुभएको छ। त्यही सुण्डा मण्डित कमला मालाद्वारा सुशोभित, सिन्दूर वदन, वाल माला भूषित, परशु, कमल दंत रे मोदक धारण गर्ने सुन्दर स्वरूपबाट दर्शन दिनुभएको छ। कतै 10 भुज, दशायुद्ध सिंहवान बनेर दर्शन दिनुभएको छ। कतै अष्टभुज, कतै षड्भुज रे कतै द्विभुजका रूपमा पनि दर्शन दिनुभएको छ। कुनै प्रसङ्गमा बालक, कहीँ युवा, कहीँ वर्ध, कहीँ मुनि र कहीँ ब्राह्मण बनेर पनि दर्शन दिनुभएको छ। कतै यहाँले शिवजीलाई ब्रह्म पार्ने शिवजी बनेर पनि दर्शन दिनुभएको छ। कतै उहाँले विष्णुका भक्तको मानसिक सन्तोषका लागि नारायणका रूपमा पनि दर्शन दिनुभएको छ। अनन्त शक्तिका स्रोत श्री गणेशका यी लीलामय चरित्र पापनाशक, मङ्गलदायक रे परमानन्ददायक पनि छन्। स्तुतिपरक सन्दर्भ गणेश पुराणमा विभिन्न देवता, ऋषि महर्षि रे मानिसहरूले श्री गणेशको स्तुति गरेका छन्। ती स्तुतिहरूमा श्री गणेशको निराकारता रे साकारतामा आधारित विशेषताहरू व्यक्त भएका छन्। यस सन्दर्भमा तीमध्ये केही स्तुतिहरूका विशेषता प्रकट गर्दै तिनका नमुना पद्यहरू प्रस्तुत गरिनेछ। राजा सोमकान्तद्वारा श्री गणेशको प्रात स्मरण सम्बन्धी उपदेश। प्रस्थान गर्न चाहने राजा सोमकान्तले आफ्ना उत्तराधिकारी पुत्र हेमकण्ठलाई सारा उपदेश गर्ने क्रममा श्री गणेश आदि देवताहरूको प्रातः स्मरण गर्नुपर्ने कुरा बताएका छन्। त्यस क्रममा सर्वप्रथम सकल संसारका कारण ब्रह्मा आदि देवतालाई वर प्रदान गर्नुहुने, पूर्ण शास्त्रले विद्याका निधि, धर्म, अर्थ, काम र मोक्ष जस्ता पुरुषार्थहरूका फलदाता वाणी र मनदेखि परे रहनुभएका अनादि अनन्त श्री गणेशलाई प्रातःकालमा स्मरण गर्दछु भन्ने प्रातः स्मरण गर्ने निर्देश दिएको छ। त्यसको एउटा नमुना पद्य यस प्रकार छ। ब्रह्मा, विष्णु रे शिवजीद्वारा श्री गणेशको स्तुति। उपासना खण्डको 13औं अध्यायमा ब्रह्मा, विष्णु र शङ्करद्वारा समवेत स्वरमा दिएको श्री गणेशको स्तुतिलाई स्तोत्रराज भनिएको छ। 11 पद्यमा गुम्फित स्तोत्रराजले श्री गणेशलाई अज निर्विकल्प, निराकार, निरालम्ब, अद्वैत, आनन्दपूर्ण, निरी, पर ब्रह्म रूप, विविध रूप, विष्णु रूप, शंकर रूप, सूर्य रूप, चंद्र रूप, शक्ति रूप रे विश्व रूप का रूप में चिनाएको छ। यसको एउटा पद्य उदाहरण यहाँ प्रस्तुत छ। विष्णु द्वारा श्री गणेशको स्तुति। दूरे केटवको वधका लागि शक्ति प्राप्त गर्ने श्री माँ विष्णुले श्री गणेशको स्तुति गर्नुहुँदा व्यक्त भएका 3 पद्यहरू उहाँलाई सर्वात्मा, सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वकर्ता, सर्वद्रष्टा, सर्वसंहारक, परेश, पालक, पिता, विश्वनेता, व्यक्ता व्यक्त रूप, ब्रह्मा,
विष्णु र शंकर रूप जस्ता विशेषणहरूको प्रयोग गरी स्तुति गर्नुभएको छ। दृष्टान्तका लागि एउटा पद्य यहाँ प्रस्तुत गरिएको छ। त्रिपुर पीडित देवताहरूद्वारा श्री गणेशको स्तुति। त्रिपुरासुरको अत्याचारबाट अत्यन्त दीनहीन र विपन्न बनेका देवताहरूले सङ्कट मोचनका लागि श्री गणेशको भावपूर्ण स्तुति गरेका थिए। 8 पद्यमा गुम्फित त्यस स्तुतिमा श्री गणेशलाई परमार्थ रूप, अखिल कारण रूप, निर्याधिष्ठाता, सङ्कटनाशक, विघ्न कारण, गुणेश्वर, सर्वसाक्षी र दयासागरका रूपमा प्रार्थना गरिएको छ। उक्त स्तुतिलाई गणेश पुराणमा सङ्कटनाशन स्तोत्र बनी अत्यन्त ठुलो महिमाका साथै प्रकाशित गरिएको छ। शिवजीद्वारा श्री गणेशको स्तुति। त्रिपुरवधका लागि आवश्यक शक्ति प्राप्त गर्ने श्री गणेशको स्तुति गर्नुहुने सदाशिवले उहाँको दर्शन पाउनुभयो। उहाँको अनिवर्चनीय विशेषताबाट भावविल भएर उहाँले निवेदन गर्दै भन्नुभयो, हे प्रभु, आज हजुरको दर्शन पाउनाले मेरा 10 आँखा धन्य भएका छन्। आज हजुरको अर्चनाको अवसर पाउनाले मेरा 10 हात धन्य भएका छन्। हजुरलाई प्रणाम गर्न पाउनाले मेरा 5 शिर धन्य भएका छन्। यसै गरी हजुरको स्तुति गर्न पाउनाले मेरा 5 मुख धन्य भएका छन्। 4 पद्यमा गुम्फित उक्त स्तुतिमा विश्वरूप, सर्वगुण सम्पन्न, निर्गुण, शिव, वैष्णव, शाक्त, शोर र वैनायक सम्प्रदायका साधकहरूद्वारा समान रूपमा वन्दनीय देवेश्वर बनी श्री गणेशको गुण प्रशंसा गरिएको छ। शुक्ल ब्राह्मणद्वारा श्री गणेशको स्तुति। आफ्नो घरमा आई आफूले टक्राएको रुखा सुखा भोजन रुचिपूर्वक ग्रहण गर्नुहुने श्री गणेशको अनुकम्पाबाट अनुग्रहित र कृतकृत भएका दलित ब्राह्मण शुक्लले भावपूर्ण हुँदै भगवान श्री गणेशको स्तुति गरेका छन्। अन्तर्गतका 2 पद्यमा बनिएको छ, हे प्रभु, हजुरको जुन दीननाथ भन्ने पापनाशक नाम तिनै लोकमा विख्यात छ, त्यो नामलाई हजुरले हामी जस्ता दरिद्रलाई दर्शन दिएर सार्थक तुल्याउनु भएको छ। वामनावतार श्री विष्णुद्वारा श्री गणेशको स्तुति। वामनावतार विष्णुद्वारा गरेको स्तुतिमा श्री गणेशका लागि व्यक्त हेतु निगमागम वन्दित देवादिदेव, एक ब्रह्माण्डाधिपति, सर्व वेदांत वेद्य, मायातीत, स्ववेद्य, सकल भयहर्ता, सुंदर, विघ्नराज, विधि, शिव नागादि वंदित, सर्वेश, सर्वरूप, तेजोराशि, त्रिसत्य, त्रिगुण रहित, तत्वमसि आदि वाक्य द्वारा वेद्य तथा तत्व बुद्धि प्रकाश आदि विशेषणहरूको प्रयोग गरिएको छ। भगवान शिवजी द्वारा ढुण्डीराज श्री गणेशको स्तुति। दिवोदास काशीका राजा भएपछि वाराणसी छाडी केदार क्षेत्रमा रहनुभएका भगवान विश्वनाथ दुखी हुनुहुन्थ्यो। श्री गणेशको कृपाबाट दिवोदासको राज्य भङ्गपछि वाराणसीमा फर्किनुभयो। यस बेला उहाँले श्री गणेशको स्तुति गर्दा उहाँलाई विश्वेश्वर, विश्वरूप, शुभाशुभ फलदाता जस्ता गुणवाचक शब्दहरूको प्रयोग गरी स्तुति गर्नुभएको थियो। त्यसको एउटा पद्यमा बनेको छ, विश्वरूप ढुण्डीराज, हे विश्वका ईश्वर गणेश, हजुरले नै विश्वको रचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ र सहार पनि गर्नुहुन्छ। हे देव, हजुरले मानिसहरूको शुभ र अशुभ कर्महरूको मूल्याङ्कन गरी फल प्रदान गर्नुहुन्छ। काशीराजद्वारा श्री गणेशको स्तुति। काशीराजले श्री गणेशको स्तुति गर्दै उहाँलाई ब्रह्मदे, पदम्बुज, पद्म, पास, खड्ग, परशु आदि आयुधहरूले सम्पन्न इत्यादि गुण स्वभावका व्यञ्जक पदहरूको प्रयोग गरी प्रार्थना गरेका थिए। भाव गम्भीरती स्तुति पद्यहरूमध्ये एउटा भनिएको छ, हे नाथ, ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवताहरूद्वारा आत्ममङ्गलका लागि ध्यान गरिने कम्मल, पास, खड्ग,
वंशरो आदि आयुधहरू द्वारा चिन्हित रे सबैका विघ्न पुञ्जको निराकरण गर्ने हजुरका चरण कमलमा प्रणाम गर्दछु। समूहद्वारा श्री गणेशको स्तुति। श्री गणेशले त्रिलोकी कण्टक दैत्यराज सिन्धुको वध गर्नु भएपछि प्रसन्न भएका नरनारीहरूले श्री गणेशलाई परब्रह्म स्वरूप, सदानन्द स्वरूप, सदानन्द स्वरूप, गुणसागर, गुणेश आदि गुणबोधक पदहरूको प्रयोग गरी स्तुति गरेका थिए। ती स्तुति पद्यहरूमध्ये एउटा पद्यमा भनिएको छ, हामीहरू परब्रह्म रूप, चैतन्यमय, आनन्द घन, तत्वस्वरूप, देवाधिपति, परमाधिपति, गुणसागर, गुणहरूका अधिपति, गुणहरूदेखि पर रहनुभएका आत्मानन्दमा रमाउनु हुने सम्पूर्ण ब्रह्माण्डका स्वामी आद्य देव मयूरवाहनलाई बारम्बार प्रणाम गर्दछु। यसरी भक्तहरूले आफ्ना आराध्य भगवान श्री गणेशमा भक्ति भाव अर्पण गरी विभिन्न स्तुतिहरूद्वारा आफूलाई निर्मल तुल्याई भगवानका चरणारविन्दमा समर्पित गरेका अनेक प्रसङ्ग गणेश पुराणमा रहेका छन्। प्रार्थना, गुणगान, आत्मदोष ख्यापन, उद्धारको याचना, स्तुत्यको सौन्दर्य प्रकाशन, दार्शनिक तत्त्वको विशदीकरण जस्ता विषयहरूको विनम्रतापूर्वक प्रस्तुति गर्दा सम्पन्न हुने स्तुतिले श्रोताको मानस निर्मलीकरणमा ठुलो सघाउ पुर्याउँछ। गणेश पुराणमा रहेका गणेशपरक स्तुतिहरूबाट श्री गणेशको रूप सौन्दर्य प्रकाशनका साथै उहाँको साकार ब्रह्मरूपता, निराकार ब्रह्मरूपता पनि सबैले बुझ्ने गरी व्यक्त भएको छ। सिद्ध पुरुषका निर्मल आत्माबाट प्रकाशित यी स्तुतिहरूमा रहेको विलक्षण तेजस तत्त्वले श्रोताको पापनाशले विघ्न निवारण गर्दै अपूर्व बुद्धिमत्ता दिएर कार्यसिद्धि एवं आत्मसिद्धिमा सफल तुल्याउँछन्। विलक्षण लीलापरक सन्दर्भ श्री गणेशका अवतरण सन्दर्भ रे स्तुति सन्दर्भबाट उहाँका महत्ता र विशेषता व्यक्त हुन्छन्। ती सन्दर्भबाट नै उहाँ महान देवता र विशेष शक्तिका स्रोत हुनुहुन्छ भन्ने विषय पनि प्रमाणित भइसकेको छ। गणेश पुराणमा निरूपित गणेशको विचित्र बाल लीला र काशी लीला जस्ता विषयमा आधारित विशेष सन्दर्भलाई संक्षेपमा प्रस्तुत गरिँदैछ। श्री गणेशको विलक्षण भगवत्ता। हेम नामक कपट ज्योतिषीले राक्षसले काशीराजलाई एक दिन कुरामा भनेको थियो, हे राजन, कश्यप ऋषिका छोरा यस काशीमा रहेसम्म यस राज्यमा अमन चयन हुँदैन रे, विघ्न मात्र भइरहन्छन्। बालक गणेश काशीका निमित्त दुर्लक्षण बनेर आएका छन्। कुरा सुनेर काशीराजले कपट ज्योतिषी दानवलाई भनेका थिए, तपाईँले श्री गणेशको महिमा बुझ्नु भएको छैन। उहाँले सानातिना कुराहरू छाडेर दोस्रो ब्रह्मा, विष्णु एवं शङ्करको रचना गर्ने सक्नुहुन्छ रे, अनन्त ब्रह्माण्ड बनाउनु सक्नुहुन्छ। उहाँले इन्द्रलाई पदबाट च्युत गर्न सक्नुहुन्छ। असमर्थलाई समर्थ, सानोलाई ठुलो, ठुलोलाई सानो, नीचलाई उच्च, उच्चलाई नीच रे ईश्वरलाई अनिश्वर एवं अनिश्वरलाई ईश्वर बनाउनु सक्नुहुन्छ। शुक्ल दम्पतिमाथि श्री गणेशको अनुपम स्नेह स्वरूप परिवर्तन। काशीका सम्पन्न मानिसहरूद्वारा श्रद्धापूर्वक भोजनका लागि आमन्त्रित गरिनुभएका श्री गणेश ती सबैको निमन्त्रणलाई बेवास्ता गरी एकाएक काशीको कुनामा बुकुरो बनाएर नि शुक्ल ब्राह्मणका घर पुग्नुभयो। यस कुराको काशीराजलाई पनि पत्तो भएन। सबै लोकका स्वामी श्री गणेशलाई अर्पण गर्न भनी शुक्लको घरमा पातलो भाँडले भरिएको भातको भाँडा बाहेक केही थिएन। श्री गणेश त्यहाँ पुग्नुहुँदा शुक्ल दम्पतीहरूले नाच्न थाले। तिनीहरूले श्रद्धापूर्वक पूजा गरी जगतका स्वामी श्री गणेशलाई पातलो माडमा रुमलिएको भात चक्र्याउने सङ्कोच मानिरहेका थिए। त्यसैले ती दुवै धेरै बेरसम्म हात जोडेर उभिरहे। भगवानले ब्राह्मणी विदुरमासँगै भन्नुभयो, आमा, तपाईँले कस्तो भोजन
तैयार गर्नुभएको छ। तपाईँको भान्सामा जे जस्तो भोजन पाकेको छ त्यो सङ्कोच नमानिकन मलाई दिनुहोस्। भक्तिपूर्वक दिएको न मिठो वस्तु पनि मलाई अमृतभन्दा मिठो लाग्छ। तिरे श्रद्धा नभई टक्राएको पकवान पनि मेरा लागि विष बराबर हुन्छ। गणेशका यस्ता कुरा सुनेर माता विद्रुमाले हर्षपूर्वक जङ्गली अन्नबाट बनेको पिठो तेल र भातको भाँडो ल्याएर श्री गणेशको सामु राखिदिइन्। भोजनको त्यो रूप देखेर गणेशका बाल साथीहरू गिज्याउँदै हाँस्न थाले। श्री गणेशले श्रद्धापूर्वक त्यो पिठो पानीसँगै खानुभयो। त्यसपछि शुक्रले मानसहित भात पस्किएर टक्र्याए। त्यो देखेर केही केटाहरूले हाँस्दै भन्ने, पण्डितजी के तपाईँले गुन्डासम्म आउने पानी राखेर भात पकाउनु भयो? तर भगवानले भन्ने, त्यस्ता कुरा वास्ता नगरी भात खानुभयो। भोजन गरेपछि भन्नुभयो, मैले जीवनमा यति मिठो भोजन खाएको थिइन्, अरू भात मलाई दिनुहोस्। शुक्रले पनि पकाएको सबै भाँडा र भात टपरीमा ल्याइदिए। पातलो मान धेरै भएकाले भात बन्न थाल्यो रे चारैतिर फैलियो। भगवान श्री गणेशले आफ्ना साना साना हातले टपरीबाट बगिरहेका भातका शीता रोक्न सक्नु भएन। हेर्दै हेर्दै उहाँ 10 भुजाले सुहाउनु भयो। ती भुजाहरूबाट भात खाने लाग्नुभयो। भक्तप्रिय श्री गणेशले आफ्नो वर्तमान स्वरूप बिर्सेर भक्तका लागि वास्तविक रूप देखाउनु भयो। शुक्ल दम्पतिले मोक्षको कामना गर्दै स्तुति र प्रार्थना गरे। भोजन गरेपछि श्री गणेश आफ्ना बाल मित्रका साथै अन्यत्र कतै जानुभयो। श्री गणेशको विचित्र लीला रे काशीराजको आश्चर्य। श्री गणेशका भक्तका घर घरमा अतिथि बनेर जानुभएको थियो। काशीराज भन्ने आफ्ना दरबारमा भगवान श्री गणेशसँगै भोजन गर्ने प्रतीक्षारत थिए। लामो प्रतीक्षापछि आफै श्री गणेशको खोजी गर्ने दरबारबाट बाहिर निस्किए। घर घरमा गई काशीराजले बालक गणेश कहाँ जानुभयो भनी प्रश्न गरिरहेका थिए। सबैले भन्ने, बाल विनायक तपाईँसँगै भोजन गरेर यहाँबाट बाल क्रीडा गर्ने भनी जानुभएको हो। काशीराज चकित भए। पछि ती श्री गणेशको खोजी गर्ने शुक्ल ब्राह्मणका घरमा गएर तिनले त्यहाँ बाल विनायकको दर्शन पाए। काशीराजले भने, प्रभु यीशुहरूको सङ्गतिका कारण के हजुरले मेरो प्रेम बिर्सनु भएको हो? किन मलाई छाडेर सबै गृहस्थहरूका घरमा गई मिष्टान भोजन गर्नुभयो? त्यो सुनेर श्री गणेशले भन्नुभयो, महाराज तपाईँले बालकले चाहिँ झुटा बोल्नु हुँदैन। तपाईँले सबै नर नारीहरूसँग सोध्नुहोस्, मैले जुन जुन घरमा भोजन गरेँ त्यहाँ तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो। समाज सुनिरहेका नर नारीहरूले भने, हे काशीराज, के राजाले असत्य बोल्ने सुहाउँछ? तपाईँले हाम्रा सामु श्री गणेशका साथ रहेर भोजन गर्नुभएको थियो। यी सबै घटनाहरूको विश्लेषण गर्दै काशीराजले भने, हे श्री गणेश प्रभु, हजुरको अझै मायाबाट योगी राजाहरू पनि पराजित हुन्छन् भन्ने मेरो के गणना हुन सक्छ? हुजुर सर्वव्यापी, अन्तर्यामी, सर्वशक्तिमान रे वन्दनीय हुनुहुन्छ। त्यसपछि काशीराज गणेश भक्तिले रोमाञ्चित भएर श्री गणेशको ध्यानमा लीन भए। ध्यानमा तत्पर हुँदा तन्मयताका कारण काशीराज श्री गणेशको रूपमा नै परिणित भएका थिए। शरणागत शत्रुवत्सल श्री गणेश। काशीमा रही लीला गर्नुहुने बालक श्री गणेश एक दिन शिविकामा सवार भई नगरबाट दरबारतर्फ आउँदै हुनुहुन्थ्यो। त्यस बेला त्यतिराज नरान्तकका सेनानी सुरले चप्पल नामक लानोहरूले श्री गणेशलाई घेरेर घोर गर्जन गरे। तिनीहरूको गर्जन सुनेर श्री गणेश शिविकाबाट ओर्लिनुभयो। तिनीहरू आफूलाई समाप्त पार्ने उद्देश्यले आएको थाहा पाएपछि श्री गणेशले फुर्ती साथ ती दुईलाई दुई हातले उचालेर वेगपूर्वक भुइँमा
पछार्नुभयो रे उठाएर पक्क समाउनुभयो। बालक श्री गणेशले यस्तो गर्न सक्छन् भन्ने कल्पना पनि नगरेका ती दुई डरले थरथर काँप्न थाले रे श्री गणेशको स्तुति गर्दै प्राणको भिक्षा माग्न थाले। श्री गणेशले भन्नुभयो, तिमीहरूले आफ्नो परिचय दिएर सबै कुरा साँचो साँचो बतायो भन्ने मैले प्राण हरण गर्ने छैन। नेता तिमीहरूको मृत्यु निश्चित छ। ती दुई दानवले भन्ने, करुणा सागर प्रभु, हजुर हाम्रा पिता हुनुहुन्छ, गर्भाधान गर्ने, उपनयन गराउने, विद्या दिने, अभय दिने रे अन्न दिएर प्राण रक्षा गर्ने स्त्री पिता मानिएका छन्। तसर्थ हजुरले हामीलाई क्षमा दिनुहोस्। हामी असुरराज प्रान्तका गुप्तचर हौँ। काशीका सम्पूर्ण घटनाहरूको सूचना हामीले उहाँ समक्ष पुर्याउँछौँ। हजुरलाई जुनसुकै किसिमले भए पनि मार्ने उद्देश्यले हामी काशीमा आएका थियौँ। यसैले हामीले काशीमा अनेक थरी विघ्न पैदा गर्ने काम गरिरहेका थियौँ। काशीका नागरिकहरूले श्री गणेशले दानवहरूको संवाद सुनेर श्री गणेशसँगै निवेदन गरे, हे प्रभु, सर्पलाई दूध पिलाउँदा सर्पको विष मात्र बढ्दछ, अरू कुनै लाभ हुँदैन। यी सर्प हुन्, यिनीहरूको कल्याण गरेर आफूले आपत्ति मात्र पाइन्छ। त्यसर्थ हजुरले अविलम्ब यिनीहरूको वध गर्नुहोस्। नर नारीहरूका कुरा सुनेर श्री गणेशले भन्नुभयो, हे नर नारीहरू, मैले यी दुवैलाई अभयदान दिइसकेको छु, मेरो प्रतिज्ञा भङ्ग हुँदैन। त्यसपछि श्री गणेश ती दुवैलाई काशी छोड्ने आज्ञा दिएर शिविकामा सवार भई काशीराजको महलतर्फ जानुभयो। ती दानवहरू पनि